नमस्कार। आज पुनः म उपस्थित भइसकेको छु। आज श्री स्वस्थानी व्रत कथाको 29औं दिन। आज म 29औं अध्याय वाचन गर्नेछु। हामीले हिजो 28औं अध्यायमा चन्द्रावतीले श्री स्वस्थानी माताको व्रत गरेर सुन्दर देह प्राप्त गरेको कथासम्म सुनेका थियौँ। आज म 29औं अध्याय वाचन गर्न गइरहेको छु। कृपया ध्यानपूर्वक सुन्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुनुवन्ति दिव्यस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ 29 कुमाराज्ञा गर्नुहुन्छ। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणीले साली नदीमा बहाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई यस्ता अपूर्व रोटी कसले पकाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, के जानु कता गइरहेछन्? उनलाई नदी एक्लै कसो गरी खाऊँ? कहाँ बसिरहेछन् खबर गरौँ अनि 2-2 रोटी खाउँला भने गण्डकी आदि नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 नागले पाए, कस्ता अपूर्व रोटी पाएँ। यो रोटी मेरी स्त्रीलाई नखुवाए म एक्लै कसो गरी खाऊँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई 2-2 रोटी बाँडी खाउँला भने घर जान आउँदा समुद्रको र साली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीका प्रभावले ती नाग र नागिनी 2 स्त्री पुरुषको भेट भयो। नागिनीले बहुतै हर्ष भई मानसित नागलाई साष्टाङ्ग दण्डवाद गरी, हे स्वामी, तपाईँ निष्ठुरी भई मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएको अपूर्व रोटी पाएँ, तपाईलाई नखुवाई म एक्लै कसो गरी खाऊँ? 2-2 रोटी बाँडी खाउँला भनी गण्डकी आदि नदी नाला सबै ठाउँमा खोजी आएँ। अब मलाई सन्तोष भयो, खानु हवस् भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिन्। त्यो देखि नाग भन्छन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पाएको छु, तँलाई नखुवाई कसो गरी खाऊँ? 2-2 रोटी बाँडी खाउँला, घर जाउँ भनी आए। तेरो मुखदेखि मलाई पनि सन्तोष भयो, लौ खा भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनीले नागका काखमा बसी आनन्दले रहे। नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बहाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रुनाश हुन् भनी नाना आशिष दिए। नागिनी भन्छन्, हे स्वामी, त्यसलाई म पनि आशिष दिन्छु। जसले यो रोटी बहाई पठायो त्यसलाई नग्रहले पीडा नगरुन्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरुन्। फेरि भूत प्रेत पिशाच राक्षस आदिले पनि त्यसलाई पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसका वशमा परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कसैसित छुटी गएको भए पनि चाँडै भेट हवस् भनी नाना तरहले चन्द्रावती ब्राह्मणीलाई आशिष दिई नाग नागिनी आफ्ना लोकमा गए। तहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी साली नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देव कन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्ग की अप्सरा रम्बा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै यहाँ किन बसिरहेछौ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावती भन्छन्, हे लोक हो, म देव कन्या वा अप्सरा कोही होइन, वरुणापुरका अग्नि स्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणीका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीका तीरमा आई श्री स्वस्थानी परमेश्वर
परमेश्वरीको व्रत गरे। मैले पनि उनैका संसर्गमा व्रत गरी राति जागा भइरहेँ र अहिले स्नान गरिसकी ईश्वरीको स्मरण गरिरहेकी छु। अब माइत जान्छु भनी बसिरहेछु भन्दा लावण्य देशका लोकले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराजता हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन? राजा छेउ भनौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई। हे महाराज भनी चन्द्रावती ब्राह्मणीले कहेका कुराको वृत्तान्त कहे। साली नदीका तीरमा बसेकी छन्, हुन होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भलो भन्यौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राजकाममा भुलेर बिर्सिराखेको थिएँ। अब तिमीहरू गई डाकी ल्याऊ भनी पालकी नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री हो, मेरी स्त्री चन्द्रावती साली नदीका तीरमा आइबसेकी रहेछ। लावण्य देशका लोकले नाना वस्त्र अलङ्कार पहिरी उसै ठाउँमा गई नाच गीत वाद्यादि गरी लिन पठाइदेऊ, म पनि परसम्म लिन आउँला। घोडा रथ छाता ध्वजा चमर इत्यादि तयार गर भनी अराए। मन्त्रीले हवस पनि सहरमा झ्याली पिटाई सम्पूर्ण लोक पछि लाई। आफू पनि गए। लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएर हामी आयौँ, यो पालकी वस्त्र अलङ्कार ल्याएका छौँ, चाँडो जाउँ भने। तब चन्द्रावतीले, हे स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेथे, आज प्रत्यक्ष दर्शन गर्न पाउन लागे। हे करुणामय, तपाईँलाई कोटि कोटि नमस्कार। पापिनी भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईँलाई कोटि कोटि नमस्कार। हे परब्रह्मा, तपाईँले सुदृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे, यस्ती तपाईँलाई कोटि कोटि नमस्कार। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशको रानी हुन लागे भनी बहुत हर्षमन गरी वस्त्र अलङ्कार पहिरी पालिकीमा बसी लोकसित लावण्य देश गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हतपत गरी कसैले पाकेको भात छाडी, कसैले छोरा छोरी बोकी निस्के, कसैले छोरा छोरीलाई रुवाई निस्केर तमासा हेर्दा भए। नवराज राजाले पनि चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा भित्र्याए। स्कन्दजी भन्नुहुन्छ, सुन्यौ हे अगस्त्य मुनि, जो यो 29औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसको सम्पूर्ण पाप नाश होला। तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्यायः। हरि ओम तत्सत्। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राचित्योदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचितशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माता की जय। नमस्कार, हामी प्रत्येक दिन श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित हुनेछौँ। हजुरहरूले प्रत्येक दिन एक एक अध्याय सुन्दै जानुहुनेछ 1 महिनासम्म। हामी भोलि पुनः उपस्थित हुनेछौँ अर्को अध्याय लिएर। हस्त नमस्कार।